खुल्ला र स्वच्छ आकाश। अहिले विश्व पुरा लकडाउनको अवस्थामा छ। डिसेम्बरको अन्त्यतिर चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको अतिक्रमणले लामो समयसम्म चाइना पुरा लकडाउनको अवस्थामा रहेको थियो। चाइनाबाट बिस्तारै यो कोरोना भाइरस युरोपतिर र हाम्रो नेपाल जस्ता विकसित देशतिर पनि यसको फैलावट सुरु भयो। आज नेपालमा पनि लकडाउन सुरु भएको ठ्याक्कै 1 महिना पुगेको छ। आज 30औं दिन हो। चैत्रको 11 गतेबाट सुरु भएको लकडाउन आज वैशाखको 10 गते आइपुग्दा ठ्याक्कै 30 दिन भएको छ। यो लकडाउनले विश्वमा हालसम्म 25,56,000 भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन् र झन्डै 1,77,000 भन्दा बढीले आफ्नो ज्यान गुमाइसकेका छन् भने करिब 6,90,000 भन्दा बढी मानिसहरू यो कोभिड-19 लाई जित्न सकेर निको पनि भएका छन्। यो कोभिड-19 ले अहिले जुन विश्व अर्थतन्त्र नै अहिले पुरा लकडाउन भएको छ, सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प भएका छन्। यसका केही सकारात्मक पक्षहरू पनि देखिएको छ, जस्तै वातावरण स्वच्छ भएको छ। हामी देख्न सक्छौं खुल्ला आकाश, रमणीय दृश्यहरू। विश्वका सबै शहरहरूबाट आज स्वच्छ हावाहरू देखिएको छ। स्वच्छ हावाहरू, वातावरण एकदम स्वच्छ भएको छ। त्यसैगरी नदीहरू पनि ज्यादै स्वच्छ भएका छन्। तर यसको मूल्य, यो कोभिड-19 को मूल्य विश्व अर्थतन्त्रले नराम्रोसँग चुकाउनु पर्ने देखिएको छ। सम्बन्धित संस्थाहरू WHO, वर्ल्ड बैंक, एसियन बैंक र विभिन्न अर्थतन्त्रका जानकार व्यक्तिहरूले यो कोभिड-19 को जुन असर हो यो लामो समयसम्म रहन सक्ने भन्ने आशंका गरेका छन् र यो 2008 मा आएको जुन एउटा सुस्ती थियो, रिसेसन थियो, विशेष गरी अमेरिका लगायत युरोपियन कन्ट्रिजहरूमा आएको जुन सुस्ती थियो, त्यो सुस्तीको प्रभावभन्दा ज्यादै ठुलो प्रभाव यसले पार्ने देखिन्छ। अहिले विश्वका सम्पूर्ण कल कारखाना उद्योगहरू बन्द भएका छन्, अर्थात् उत्पादन ठप्प भएको छ। तैपनि डिमान्ड त हुने नै भयो जनसङ्ख्या भएपछि, तर त्यो डिमान्डलाई पुरा गर्न अहिले हम्मे भइरहेको छ र ठुला कम्पनीहरू, ठुला उत्पादन गर्ने उद्योगहरू आज सम्पूर्ण लकडाउनको अवस्थामा छन्। मजदुरहरू ठुलो सङ्ख्यामा बेरोजगार भइसकेका छन् र बेरोजगार हुने डर छ। झन्डै आधा अरब भन्दा बढी जनसङ्ख्या यो कोभिड-19 को कारणले बेरोजगार हुने आशंका गरिएको छ। अमेरिकामा बेरोजगारी फर्म भर्ने मानिसहरूको लर्को लागेको छ। यसले नेपाललाई पनि ठुलो असर पार्ने देखिन्छ। नेपालबाट झन्डै 50-60 लाख मानिसहरू विदेशमा अहिले काम गरिरहेका छन् र विदेशबाट उनीहरूले पठाएको रेमिट्यान्सले हाम्रो अर्थतन्त्र धान्निएको छ। हाम्रो GDP मा कृषि क्षेत्रको करिब 29% योगदान रहँदाखेरि झन्डै गत वर्ष हाम्रो रेमिट्यान्सको योगदान 30-31% सम्म पुगेको थियो।
यसरी नेपालको समग्र अर्थतन्त्र, जनताको क्रय शक्ति, पर्चेजिङ पावर मुख्य रूपमा रेमिट्यान्समा नै निर्भर रहेको हामी देख्न सक्दछौँ। यसले नेपालीहरूको जीवनस्तर पनि केही हदसम्म उचालेको थियो र नेपालमा गरिबी निवारण गर्न केही हदसम्म यसले सहयोग पुर्याएको थियो। अब यो अवस्था, यसको असर कस्तो पर्छ विश्व अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा, त्यो कुरा अहिले नै आकलन गर्न भने सकिँदैन। किनभने जति लामो समय यो कोभिड-19 को प्रभाव रहन्छ त्यति नै गहिराई यसको असर रहन्छ भन्ने मलाई लाग्छ। र हामी सामान्य एउटा मोटामोटी अहिले जुन अमेरिका, इटली, फ्रान्स, युरोप लगायत जुन अति सङ्क्रमित देशहरू छन् त्यहाँको तथ्याङ्कलाई विश्लेषण गर्दा अब यो कोभिड-19 करिब चरम बिन्दुमा पुगेको हो कि भन्ने लागिसकेको छ मलाई। जुन एउटा क्रिटिकल बिरामीहरूको पर्सेन्टेज हो त्यो घट्दैछ, 5%बाट बिस्तारै 4 र 3%मा घट्दै गएको छ। त्यसकारणले अब यो एउटा पिक पोइन्टमा पुगेको हो कि भन्ने मलाई लागिरहेको छ। तैपनि यसको पूर्ण रूपबाट निराकरण गर्न भने अहिले विश्वले सकिरहेको छैन। यसमा वैज्ञानिकहरू लागिरहेका छन्। यसको विरुद्ध, भाइरसको विरुद्ध खोपहरू निकाल्ने सन्दर्भमा विभिन्न वैज्ञानिकहरू यसमा तल्लीन छन् र उनीहरूले यो कोभिड-19 मात्र होइन, यस्ता भाइरसहरू, समग्र भाइरसहरू विरुद्ध लड्न सक्ने एन्टिभाइरस बनाउने रिसर्चमा, अनुसन्धानमा वैज्ञानिकहरू लागिरहेको भन्ने आएको छ। यद्यपि सासको समयमा पनि त्यस्ता अध्ययनहरू भएका थिए र त्यो सास हराएसँगै त्यो अध्ययन बिचैमा सकिएको थियो। यदि त्यो अध्ययन रहिरहेको भए, त्यसबाट कुनै एउटा खोप निस्केको भए यसले अहिले कोभिड-19लाई सहयोग पुग्ने थियो। तर बिचैमा पैसाको अभावले ती अनुसन्धानहरू हुन सकेनन्। अहिले यो कोभिड-19 को विरुद्धमा गरिएको अनुसन्धान पनि कतै बिचैमा तुइने होइन कि तुइने हो कि भन्ने पनि आशंका छ। किनकि अमेरिकाले WHO दिँदै आएको जुन सहयोग हो, 15% सहयोग हो, त्यो कटौती गरिसकेको छ, घोषणा गरिसकेको छ। ट्रम्पको असन्तुष्टि छ कि यो चाइनिज भाइरस हो र यसलाई चाइनाले चाहिँ फैलाउनमा ठुलो भूमिका निर्वाह गरेको छ र त्यसमा WHO पनि एउटा मतियार बनेको छ। यसले बेलैमा सम्पूर्ण विश्वलाई सचेत गराउन सकेन भन्ने ट्रम्पको आरोप छ। तैपनि जे होस्, हामी आशावादी हौँ। वैज्ञानिकहरूले, डाक्टरहरूले, बायोलोजिस्टहरूले यसको विरुद्धमा छिटै नै प्रतिरोधात्मक खोपहरू निकाल्नेछन् र विश्व मानव समुदायको रक्षा गर्नेछन् भन्ने आशा गरौँ। अब जहाँसम्म यसले आर्थिक प्रभावमा पार्ने कुराको मैले चर्चा गर्दै थिएँ, त्यो मैले अघि नै भनिसकेँ। यसको प्रभाव कति रहन्छ भन्ने कुरा, यो कति समयसम्म यो फैलिरहन्छ र कति समयसम्म देशहरू लकडाउनको अवस्थामा रहिरहन्छन् भन्ने कुरा चाहिँ यसले प्रभाव पार्छ। निश्चय नै यसले बेरोजगारी चाहिँ बढाउनेछ, गरिबी बढाउनेछ विश्वमा र विश्व अर्थतन्त्रको एउटा जुन अहिले हामी ग्लोबल इकोनोमी भन्थ्यौँ, आयात निर्यातमा सम्पूर्ण देशहरू संलग्न थिए। पर्यटन एउटा विभिन्न देशहरूको प्रमुख आयको स्रोतको रूपमा रहेको थियो, जस्तो इटली, युरोपियन देशहरू, नेपालकै भनौँ। हाम्रो पर्यटन उद्योगहरूलाई यसले ठुलो नकारात्मक असर पारेको छ र भावी दिनहरूमा पर्यटन उद्योगलाई उठ्न र अहिलेकै ठाउँमा पुग्नको लागि ज्यादै कसरत गर्नुपर्नेछ, ठुलो चाहिँ मूल्य चुकाउनु पर्ने मैले अनुमान गरिरहेको छु। किनकि जुन मानिस अहिले सन्तासको अवस्थामा छ, मानिसलाई देख्दा डराएर भाग्नुपर्ने अवस्था छ। हरेक मानिसले अर्को मानिसमा आज कोरोना देखिरहेको छ। यो अवस्था रहिरह्यो भने अब तत्कालै देशहरू लकडाउनबाट खुले पनि तत्कालै मानिसहरूको आवत जावत, भ्रमण र पर्यटन उद्योग
मा चहल पहल आउला भन्ने मैले त्यति सजिलै अनुमान गर्न सकिरहेको छैन। त्यो भोलिका दिनहरूले देखाउनेछ र यसमा सरकारले चाल्ने कदमहरूले पनि देखाउनेछ। हाम्रो नेपाल जस्तो देशले जो मैले अघि नै भने रेमिट्यान्समा निर्भर छ, लाखौँको सङ्ख्यामा 50-60 लाख मानिसहरू विदेशमा रोजगार छन्। हिजोको तथ्याङ्कलाई हेर्दा दैनिक 1500-1700 मानिसहरू रोजगारीको खोजीमा विदेश गएका थिए। आज ती विदेशबाट नेपालमा आउने क्रम जारी छ र भावी दिनहरूमा यदि यो रोजगारीको समस्या भयो भने विदेशबाट अझै नेपालीहरू नेपालमा आउने ठुलो सम्भावना छ। अब नेपालमा जुन रिसोर्सेसहरू विशेष गरी हाम्रो जमिन, हाम्रो कृषि, हाम्रो जुन एउटा परम्परागत सिप शैली, घरेलु उद्योगहरू थिए, ती उद्योगहरूलाई हामीले बचाउन सकिरहेका थिएनौँ। कृषि हाम्रो बजारमुखी नभइकन एउटा निर्वाहमुखी रूपमा रहेको छ। यदि राज्यले, यदि योजनाकारहरूले समयमै यो अवस्थालाई मनन गरेर वास्तविक हाम्रो स्रोत र साधनहरू के हो त, यसलाई कसरी परिचालन गर्न सकिन्छ त भन्ने कुरामा एउटा छलफल र बहस चलाएर उपयुक्त नीति निर्माण गरेर कार्यान्वयनको तहमा गयो भने यसले नेपाललाई दूरगामी प्रभाव पार्न सक्छ र हामी आफ्नो खुट्टामा आफै उभिने बलियो आधारहरू तयार हुन सक्छ। यदि विदेशबाट फर्किएको जनशक्तिलाई हाम्रा ती बाँझो भूमिहरूमा आधुनिक तरिकाले खेतीपाती गर्न सक्यौँ भने र हामी खाद्यान्नमा निर्भर हुन सक्यौँ भने यसले एउटा पोजिटिभ, सकारात्मक, नेपाल जस्तो देशलाई एउटा सकारात्मक अवस्था पनि सिर्जना हुन सक्छ। दुर्भाग्यको कुरा, हिजो 60% भन्दा बढी योगदान रहेको कृषि क्षेत्र र हामी कृषिमा पूर्ण रूपबाट हामी सक्षम थियौँ र कृषिलाई हामी निर्यात पनि गर्थ्यौँ। आज वार्षिक रूपबाट हामी 30-40 अरबको चामल आयात गरिरहेका छौँ। 25-30 अरबको हामी फलफुल र तरकारीहरू आयात गरिरहेका छौँ। 50-60 अरबभन्दा बढीको हामी पेट्रोलियम पदार्थहरू आयात गरिरहेका छौँ। यस्तो आयात र निर्यातको बीचमा ज्यादै ठुलो खाडल रहेको जुन हाम्रो अर्थतन्त्र छ, यसलाई सच्याउन, भुक्तान सन्तुलनलाई सच्याउन पनि यसले ठुलो चाहिँ भूमिका निर्वाह गर्नेछ। यदि हामीले कृषिलाई नयाँ ढङ्गबाट सोच्यौँ भने, कृषकहरूलाई हामीले परिचालन गर्न सक्यौँ भने आजको जुन यो सन्तास छ, जुन डर छ, यसलाई हामीले शक्तिमा बदल्न सक्यौँ भने समयमै देशले एउटा सुन्दर फड्को मार्ने पनि अवस्था रहन सक्दछ। बाह्य पर्यटक नआए पनि हाम्रो आन्तरिक पर्यटक पनि, जब हाम्रो नेपालीहरू आफै आत्मनिर्भर हुनेछन्, जब उनीहरूको हातमा क्रय शक्ति बढ्नेछ, त्यसले हाम्रो आन्तरिक पर्यटक पनि बढाउनेछ। र जहाँसम्म पर्यटन, वैदेशिक पर्यटनको कुरा गर्छौँ, हामी 20 लाख पर्यटकहरू ल्याउने नेपालमा भनेर घोषणा पनि गरेका थियौँ र यो वर्ष पर्यटन वर्ष मनाउने भनेका थियौँ। त्यो बिचैमा तुइयो। तर मेरो व्यक्तिगत विचारमा विदेशी पर्यटकहरू नेपाल आए पनि उनीहरूले खर्च गर्ने रकम भने खासै ठुलो छैन र उनीहरूको बसाइ अवधि पनि खासै ठुलो छैन। एभरेजमा उनीहरू 12-13 दिनभन्दा बढी बसेको देखिँदैन र एउटा पर्यटकले दिनको $30-40 भन्दा खर्च गरेको पनि देखिँदैन। हाम्रो नेपालीहरू खर्च गर्नमा पनि सिपालु छन्, घुम्नमा पनि सिपालु छन्। यदि उनीहरूसँग क्रय शक्ति हुने हो भने, यदि उनीहरू रोजगार हुने हो भने अवश्य नै आन्तरिक पर्यटनले पनि हाम्रो देशको अर्थतन्त्रलाई ठुलो टेवा दिन सक्दछ। त्यसैले म एउटा सानो सन्देश के दिन सक्छु भने, नेपालको अर्थतन्त्रलाई उकास्ने हो भने आजको यो अवस्थाबाट हामीले पाठ सिकेर हाम्रा स्रोत र साधनहरूलाई कसरी परिचालन गर्ने, हाम्रो बाँझो रहेको भूमिलाई कसरी चाहिँ उर्वर बनाउने, हाम्रो बेरोजगार जनशक्तिलाई कसरी हामी रोजगार बनाउने र हाम्रो देशभित्रकै अर्थतन्त्रलाई कसरी सबल र सक्षम अथवा चलायमान बनाइराख्ने भन्ने बारेमा व्यापक छलफल र बहस गरेर उपयुक्त नीति निर्माण गरेर यदि कार्यान्वयनमा गयौँ भने यसले हाम्रो नेपालको अर्थतन्त्रलाई ज्यादै प्रभाव पार्नेछ। यति भन्दै म बिदा हुन्छु। आज
1 महिना लकडाउन पुगेको 1 महिनाको अवसरमा मैले एउटा यो सानो सन्देश र सानो एउटा छलफल तपाईहरुको बीचमा राखेको छु। यो लकडाउनको अवस्थालाई हामीले कतिन्जेल झेल्नु पर्ने हो त्यो थाहा छैन। जय होस्, सबै सुरक्षित रहौं, घरमै बसौं, अनावश्यक घुलमिलहरू नगरौं। विशेष गरी विदेशबाट आउनुभएका साथीभाइहरूसँग घुलमिल गर्दा सतर्क भऔं र विदेशबाट आउने साथीभाइहरू पनि स्वेच्छाले आफ्नो सेल्फ क्वारेन्टाइनमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। दुःखको कुरा अहिले राज्य यस्तो अवस्थामा गइरहेको छ। कोरोनाको एउटा